तथा मनोरञ्जनात्मक भिडियोहरुको लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घण्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नु होला। जेके फिल्म क्रिएसन अ कम्प्लिट एन्टरटेनमेन्ट। महामय राजेन्द्र पट्टी बनाउन छु। त्यसै गरी एनआरएनए जापानका अध्यक्ष श्री कासियामाजी हुन्। त्यसै गरी आइसिसी सदस्य कपिल देव थापाजी हुन्। उहाँहरूसँग छ। त्यसै गरी उपाध्यक्ष जापान एनआरएनएका उपाध्यक्ष शिव पौडेलजी हुन्। त्यसै गरी जनसम्पर्क समिति जापानका उपाध्यक्ष पुष्करचन्द थापाजी हुन्। सबैलाई आज यस नवलप्रासी धमाकामा स्वागत गर्दछु। त्यसै गरी देश हाम्रो नेपाल देशबाट आउनुभएका विशेषतः महिलाहरूको चाड तिज भएको हुनाले महिला दिदीबहिनीहरूमा सबैजना दिदीबहिनी दाजुभाइको भावनाका साथ आज रमाइलो गर्नुहुनेछ भन्ने आशा दिन्छु। Thank you।
झुकाउने कलेजो दुखाउने जिउ जानै सुकाउने कलेजो दुखाउने मलाई जान खाने पिरती शान्ति मलाम्बो मलाई जान खाने पिरती टाढा हुँदा मनले मन छुन्छ र यसै गर्दा